जुन तपाईले अहिले भिडियो हेर्नुभयो त्यो भिडियोलाई कसरी चेन्ज गर्ने यसरी ब्याकग्राउन्ड त्यो चाहिँ तपाईलाई आज म सिकाउन लागिरहेको छु। नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्निकल पीजीसी मा। सदा जस्तै आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। साथीहरु अहिले टिकटकमा टिकटक भिडियो बनाउँदाखेरि टिकटकको ब्याकग्राउन्ड चेन्ज गर्ने प्रचलन चाहिँ एकदम भाइरल भइरहेको छ र धेरैले चाहिँ त्यो बनाउन चाहनुहुन्छ र कसैले कुनै एपहरु बनाएर कुनै एपबाट चाहिँ बनाउनु हुन्छ। तर तपाईलाई आज मैले 1 मिनेटमै कसरी चेन्ज गर्न सकिन्छ टिकटकको भिडियोको ब्याकग्राउन्ड त्यो चाहिँ तपाईहरुलाई चाहिँ देखाउन गइरहेको छु। जुन चाहिँ तपाईले डिस्प्लेमा पनि देखिराख्नु भएको छ आफ्टर र बिफोर। हजुर, पहिलोको भिडियोलाई कसरी चाहिँ सेकेन्ड भिडियो जुन चाहिँ पछिको भिडियो छ त्यसमा चाहिँ कसरी चेन्ज गर्न सकिन्छ त्यो चाहिँ तपाईलाई मैले 1 मिनेटमा चाहिँ कसरी चेन्ज गर्न सकिन्छ त्यो बारेमा तपाईहरुलाई चाहिँ आज मैले जानकारी दिन लागिरहेको छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला र तपाईलाई के लाग्छ र तपाईलाई कुनै समस्या पर्यो भने चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ र तपाईलाई कुनै समस्या पर्यो भने हामीलाई भन्नु होला र तपाईले इन्स्टाग्राममा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। र अब तपाईहरुसँग त्यसको लागि तपाईहरुसँग चाहिँ काइन मास्टर हुनु पर्दछ र आज म तपाईहरुलाई काइन मास्टरबाट टिकटकको भिडियो कसरी चेन्ज गर्ने त्यसबारे चाहिँ तपाईहरुलाई जानकारी दिन लागिरहेको छु। र अब हामी चाहिँ काइन मास्टर लागौ र अब तपाईले मोबाइलमा काइन मास्टर कसरी डाउनलोड गर्ने र काइन मास्टरमा भिडियो एडिट कसरी गर्ने त्यसको बारेमा पनि त्यो भन्दा पहिलोको भिडियो तपाईले हेर्न सक्नुहुनेछ, जुन चाहिँ मैले आई बटनमा पनि तपाईहरुलाई राखिदिएको हुनेछु र डिस्क्रिप्सनमा पनि त्यो चाहिँ लिंक चाहिँ राखिदिएको छु र त्यो चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। काइन मास्टरको वाटरमार्क बिना काइन मास्टर कसरी डाउनलोड गर्ने अनि काइन मास्टरमा भिडियो कसरी एडिट गर्ने त्यो सम्पूर्ण जानकारी चाहिँ त्यो भिडियोमा तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यो भिडियो मैले तपाईहरुलाई डिस्क्रिप्सनमा राखिदिएको छु र माथि आईमा पनि तपाईले हेर्न सक्नुहुनेछ। अब लागौ हामी मोबाइलतर्फ र मोबाइलमा तपाईहरुले काइन मास्टर डाउनलोड गर्नु पर्दछ। काइन मास्टर डाउनलोड गरिसकेपछि काइन मास्टरलाई ओपन गर्नुहोस्। काइन मास्टर ओपन भइसकेपछि तपाईहरु चाहिँ जानुपर्छ प्लसमा जानुहोस्। प्लसमा गइसकेपछि तपाईहरु बिचमा जुन चाहिँ 9=16 छ त्यसमा चाहिँ क्लिक गर्नुहोस् र तपाईहरुलाई मैले 1 मिनेटमा नै तपाईलाई भिडियो चाहिँ त्यो ब्याकग्राउन्ड चाहिँ चेन्ज गर्न सिकाउँदैछु र त्यसको लागि तपाई मिडियामा जानुहोस्। मिडियामा गइसकेपछि ब्याकग्राउन्डमा जानुहोस्। ब्याकग्राउन्डमा गइसकेपछि आज म तपाईलाई रेड कलरमा कसरी चेन्ज गर्ने त्यसबारे चाहिँ सिकाउन लागेको छु र तपाई रेडमा जानुहोस् र रेडको ब्याकग्राउन्ड ल्याइसकेपछि यसलाई चाहिँ तपाईले 15-16 सम्म चाहिँ राख्नुहोस् र त्यति गरिसकेपछि तपाईहरु लेयरमा जानुहोस्। लेयरमा गइसकेपछि मिडियामा जानुहोस् अनि मिडियामा गइसकेपछि तपाईहरुले जुन डाउनलोड गर्नुभएको भिडियो छ र तपाईहरुले बनाउनु भएको भिडियो छ त्यो भिडियोलाई चाहिँ तपाईले लिएर आउनुहोस् र अब मैले त्यो चाहिँ लिएर आउँदै छु र तपाईहरुले यसरी चाहिँ तान्नुहोस् र यसरी तानिसकेपछि तपाईहरु यहाँ गएर चाहिँ अफदेखि त्यो छेउमा रहेकोमा चाहिँ क्लिक गर्नुहोस्। त्यो फुलमा हुन्छ र त्यो यसरी जुन भिडियो यस्तो रहेको छ जुन चाहिँ यो ग्रीन छ ब्याकग्राउन्ड, यो ग्रीन ब्याकग्राउन्डलाई हामीले रेड वा पर्पल वा येल्लो जुनसुकैमा पनि परिवर्तन गर्न सक्छ। तर तपाईलाई मैले आज चाहिँ रेडमा चाहिँ कसरी गर्ने त्यसको बारेमा चाहिँ तपाईलाई जानकारी दिन लागेको छु र तपाईलाई म 1 मिनेटमै चट्टसँग योलाई मैले चेन्ज गर्छु। ल यो तपाईलाई मैले 1 मिनेटमा चाहिँ यो चाहिँ चेन्ज गरेर देखाउँछु र त्यसको लागि तपाई यहाँ क्लिक गर्नुहोस् र यहाँ क्रोम की भन्ने छ। क्रोम कीमा क्लिक गरिसकेपछि इनेबल गर्नुहोस्। यसरी इनेबल गर्नु भने हेर्नुहोस् तपाईको ब्याकग्राउन्ड चेन्ज 1 मिनेटमा। यसलाई हल्का मिलाउनुहोस्, हल्का फेसलाई हल्का गर्ने किसिमले चाहिँ तपाईले मिलाउन सक्नुहुनेछ आफ्नो आवश्यकता अनुसार। र मैले यति तयार भइसक्यो। अब भिडियो तयार, ब्याकग्राउन्ड चेन्ज 1 मिनेटमा ब्याकग्राउन्ड चेन्ज भयो र तपाईले यसरी पनि हेर्न सक्नुहुनेछ। जुन चाहिँ अहिले देखिराख्नु भएको छ यसरी चलिरहेको छ, स्मुथ किसिमले यसरी चल्छ। त्यसैले तपाईहरुलाई कुनै समस्या पर्यो भने चाहिँ हामीलाई कमेन्ट गर्नु होला र आगामी दिनहरुमा मैले टिकटक सम्बन्धी भिडियोहरु लगायत भिडियो एडिटिङ कसरी गर्ने लगायत टेक्निकल सम्बन्धी चाहिँ भिडियो यस च्यानलमा हाल्ने छु। त्यसैले हाम्रो यस च्यानल टेक्निकल पीजीसी तपाईहरुले सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस् त आजलाई बिदा चाहन्छु। नमस्कार, जय नेपाल।